एक सुन्दर जोडी थिए। केटा र केटी धेरै वर्ष माया प्रेम बसेपछि विवाह गर्छन्। विवाहपछि त झन् माया प्रेम पनि धेरै बढ्दै जान्छ। दुवै जना धेरै नै खुशी र एक सुखी परिवारका साथ रमाउँदै जीवन निर्वाह गरिरहेका हुन्छन्। बिहान बेलुका श्रीमती पूजापाठ गर्ने गरेर सधैँ आफ्नो पतिको लामो आयु होस् भनी भगवानसँग प्रार्थना गर्थिन्। अनि श्रीमान भने दिनभरि काम गरेर आउँथे, दिनभरि मजदुरी गरेर एक नयाँ जीवनको नयाँ सुरुवात, श्रीमतीलाई खुसी राख्ने पतिको सोच थियो। एक दिन बिहानै केटा काममा जान्छ तर बेलुका साँझ परिसक्दा पनि फर्कँदैन। श्रीमान घर नफर्केपछि केटी धेरै आतिन्छिन्, धेरैपल्ट फोन ट्राई गर्छिन् तर मोबाइल स्विच अफ हुन्छ। रातभरि आफ्नो श्रीमान आउने आशामा ढोकामा बसेर कुरिरहन्छिन्। भोलिपल्ट बिहानको 7 बजेपछि केटा घर आउँछ, तब श्रीमतीलाई उसले ढोकामै देख्छ। अनि श्रीमानले भन्छ, किन रुँदै ढोकामा बसकिने, आऊ उठ भित्र जाऊ। अनि श्रीमतीले भन्छन्, तपाईँ रात परिसक्दा पनि रातभरि कहाँ जानुभएको थियो र? श्रीमान केही नबोली कोठातिर जान्छ र सुत्छ। भोलिपल्ट श्रीमतीले भन्छन्, ए हजुर काममा जानुहुन्न? श्रीमान झर्केर बोल्छ कि, तँलाई के को मतलब, दिन बित्दै जान्छ र घरमा पनि झगडा बढ्दै जान्छ। एक महिनापछि केटाले केटीसँग डिभोर्स माग्छ तर केटीले मान्दिनन्। श्रीमतीले नमानेपछि केटाले जबरजस्ती उनलाई डिभोर्स पेपरमा साइन गर्न लाउँछ। त्यस पश्चात केटाले घर छोडेर जान्छ। श्रीमान आउने आशामा केटी दिन रात रुँदै बस्छिन् तर केटाको कुनै हत्तोपत्तो चल्दैन। एक पेट पाल्न भए पनि केटीले एक अफिसमा काम खोजेर काम गर्छिन्। एक वर्षपछि केटीसँगैको अफिसमा एक जना काम गर्ने केटाले केटीलाई प्रेम प्रस्ताव राख्छ। केटी पनि मजबुर थिइन्। यति लामो जिन्दगी एक्लै त जिउन सकिँदैन भनेर बिहेको लागि राजी हुन्छन्। तर केटीको मनमा पहिलेको केटाको लागि अझै माया रहेको हुन्छ। विवाहको दिन अफिसको केटासँग केटीको विवाह हुँदै थियो। बिहेको मण्डपमा पण्डित पनि मन्त्र पढ्दै थिए। अनि केटाले केटीको सिउँदोमा सिन्दुर लगाइसकेपछि अचानक एक पागल जस्तो केटा, दाह्री पनि लामो लामो पालेको, कपाल पनि जिङ्रिङ परेको, हातमा थाली बोकेर बिहेको मण्डपमा आयो। अनि एक भगवानको मूर्ति र पत्र केटीको हातमा दिएर गयो। केटी अचम्ममा परिन्। केटीले त्यो पागलले दिएर गएको एक मूर्तिलाई हेर्दै आँखाभरि आँसु पारिन्, किनकि त्यो मूर्ति पहिलेका केटाको उनले मायाको चिह्न स्वरूप दिएकी थिइन्। अनि केटीले पत्र खोलेर पढ्न लाग्छिन्। पत्रमा लेखिएको थियो, मेरो प्राण भन्दा प्यारी मेरी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थेँ कि तिमी मेरो होइन अरू कसै कि बन भनेर, किनकि मलाई क्यान्सर छ। जुन दिन तिमी रुँदै ढोकामा बसेकी थियौ त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दै गर्दा मुखबाट रगत निक्लन पुग्यो र त्यस पश्चात म डाक्टरलाई जचाएर रिपोर्ट हेर्दा मलाई क्यान्सर छ भनेर डाक्टरले भने। त्यसैले म टेन्सनले घर पनि गइनँ। म एक दिन घर नजाँदा त तिमी रातभरि छटपटियौ भने, म संसारबाट बिदा हुने बेला तिम्रो हालत कस्तो होला, म यो संसारबाट टाढा हुँदैछु सानु, तर अब तिमीले आफ्नो नयाँ जीवन सुरुवात गर्दैछौ त्यसैले तिम्रो जीवनमा म थिएँ भनेर कहिल्यै नसोच्नु ल। माया पाउनु मात्र होइन गुमाउनु पनि माया हो, प्लिज मलाई खोज्ने कोसिस नगर्नु। उही केटी गेटतर्फ दौडन्छिन् तर केटा देखिँदैन र रुँदै थियो। नयाँ जीवनको सुरुवात गर्छिन्। साँचो माया गर्ने प्रेमीहरूले आफ्नो प्यारो मानिसको भविष्य कहिल्यै खराब बनाउँदैनन्। कसैलाई पाउनु मात्र साँचो माया प्रेम हुँदैन, कसैको मनमा ठाउँ बनाउनु नै साँचो माया प्रेम हो।